नमस्ते तपाईहरु आज जलजल अनलाइन नेपाल हेर्दै हुनुहुन्छ भने आज तपाईहरुको माझमा विशेष गरी शुभ विवाहको दिनको विशेष भिडियो लिएर तपाईहरुको माझ आएको छु। र यतिखेर फ्रेममा हेर्दै हुनुहुन्छ यी दुई अनुहार उहाँहरु दुवैजना दुई भाइ हुनुहुन्छ भने आजकै दिनमा उहाँहरुको विवाहको सायद जुडेको छ भने आज उहाँहरुको बिहेको केही भिडियोहरु तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छ। आदरणीय दर्शकबिन तपाईहरु यतिखेर जलजल अनलाइन नेपाल देश विदेशबाट हेरेर साथ दिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियो धेरै भन्दा धेरै शेयर र लाइक कमेन्ट गरिदिनु होला। र यतिखेर कुश मगर र सरु महराको सिन्दुर हाल्ने प्रक्रिया भइरहेको छ। यतिखेर दर्शकबिन देखिरहनु भएको छ र उहाँहरुको बिहे सिन्दुर हालिसकेपछि हामी चाहिँ लभ मगरको बेहुली लिनको लागि पुनः जन्ती जानेछौँ। पक्कै पनि आदरणीय दर्शकबिनहरु यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव दिनुहोला। र अब भने हामी चाहिँ लभ मगरको बेहुली लिनतर्फ निस्किरहेका छौँ। धन्यवाद। बीबीसी वाला पर छोड़ दे गया ना। हेलो हम भी है यहाँ पर। अब चाहिँ दुला साहब आउँदै हुनुहुन्छ हाम्रो चाहिँ आदरणीय दाजु। अब बेहुली लिन जानको लागि तयारी अवस्थामा उहाँको बहिनी उहाँको सानो बेहुला पक्कै पनि सबैजना आउँदै हुनुहुन्छ। अब तत्कालै पुगेर चाहिँ बेहुलीलाई लिएर आउनको लागि कोसिलीहरु जाँदैछ। अनि यता केही फरक पर्दैन। आउनुस् आउनुस् दाइ। ल आज बेहुली लिएर आउने भयो हैन? हजुर अब बेहुली लिन जान लाग्यो है। बिल्कुल दाइ। जन्ती आनेर जन्ती उहाँको चाहिँ बेहुलाको भाउजू जेठी भाउजू उहाँ चाहिँ बेहुलाको दिदी दिदी हाय कोसिली के लगिरहनु भएको छ दिदी? हजुर उहाँ चाहिँ बेहुलाको ठुलो दाजु ठुलो दाइ। र यहाँ अगाडि राखिएको छ दुल्हाले दुलही ल्याउनको लागि तयार पारिएको सजाइएको स्कर्पियो गाडी रहेको छ। पक्कै पनि यसै गाडीमा दुलही लिएर आउने छौँ हामी। र यहाँ चाहिँ सिन्दुर हाल्ने भित्राउने काम मात्रै हुनेछ, त्यही कार्यक्रम मात्रै हुनेछ भने आफ्नै चलन चल्ती र मगर संस्कृति संस्कारमा जुन चाहिँ रित बुझाउनु पर्ने हो, धुमधामले बिहे गर्नुपर्ने कार्यहरू चाहिँ नेपाल जन्मघर नै हुनेछ भन्न जानकारी गराउन चाहन्छु। हामी यतिखेर चाहिँ पक्कै पनि बेहुली लिनको लागि सबैजना तयारी अवस्थामा चाहिँ अब गाडीमा जाँदै हुनुहुन्छ र जाँदैछौँ हामी। पक्कै पनि यतिखेर प्रत्यक्ष जलजल अनलाइन नेपाल हेर्दै हुनुहुन्छ। पक्कै पनि यो प्रदेशको इन्डियामा अवस्थित रहेर पनि हामी एउटा चाहिँ आफ्नो नेपाली संस्कार लाई एउटा चाहिँ फलोअप गर्दै यतिखेर चाहिँ धेरैजना एकदमै हर्षित र उल्लास हुनुहुन्छ। आज नयाँ बेहुली आउँदैछ। पक्कै पनि यता बेहुलाको गाडी अगाडि स्कर्पियो जाँदैछ अनि हामी पछाडि छौँ। तपाईँहरूको माझमा जलजल अनलाइन नेपाल युट्युब च्यानल हेरेर साथीहरू यतिखेर प्रत्यक्ष निहाल्दै हुनुहुन्छ भने सबैजनालाई हार्दिक स्वागत छ।
भिडियो गरिरहेको छु मैले रेकर्डिङ मजा मजा खै यहाँनिर कता हो आज जन्ती जाँदैछौँ हामी होइन कस्तो लाग्दैछ एकदम हामी यो ठाउँको अलिकति मेन पोइन्ट बजारमा आइपुगेका छौँ यो चाहिँ बस पार्क हो यो ठाउँको अब हामी केही समय चाहिँ गाडीको यात्रा हिँड्नुपर्ने हुन्छ अझै र पछाडि सबैजना चाहिँ यो जन्तीको गाडी हो यो हजुर लाइक गर्नु होला पक्कै पनि भाइले पनि अति नै मिलियन भ्यू हाम्रो हामी चाहिँ अहिले बेमा गइरहेको अवस्था हो डान्सहरू देखाउनु तल पक्कै पनि तपाईँहरूको माझमा आजको जन्तीमा के भयो त्यो सबै अवस्थाहरू चाहिँ अपडेट गर्नेछौँ होइन सुरुवात हो हाम्रो चाहिँ सुजन भाइ पनि निकै मच्चिँदै सुजन भाइ त तालमा छ खुसीले रमाउँदैछन् भने हामी आज अगाडि बस जाँदैछ दुला हुनुहुन्छ उहाँ चाहिँ बिल्कुलै यतिखेर चाहिँ माथि भाउजू एकदमै आत्तिरहनु भएको होला दाजु होइन के कसो कस्तो भन्नुपर्ने मैले कस्तो अनुभव फिल भइरहेको छ मलाई दाइको खाने बेला लास्टै मन लाग्छ होइन नाच्ने नाच्छु अहिले यो कलेक्सनमा गरम त मात्रै एकदम नाच्ने कमल भाँचिन्छ भने अघि गानामा त्यस्तै भनिँदै आएको छु बिल्कुलै एकदमै यता चाहिँ हाम्रो दादाले लजाउनुहुन्छ कि कोरेन दादा चितिकै पर्नु भएको छ नेपाली धागा टोपीसँग एकदमै लाएर होइन दादा कोटहरू लाएर होइन अझ तल जुत्तादेखि माथि देखाउँछु नि मैले तपाईँहरू
सबैजना चाहिँ हम दुईटा हात चाहिँ कतै अब चाहिँ दुलैको घरतिर प्रस्थान गर्नको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ के कस्तो को चाहिँ अगाडि जानुपर्ने हो भन्ने एउटा चाहिँ सल्लाह सुझाव गर्दै हुनुहुन्छ यता साइलेन्ट भएर खै अरू अरू खै हल्ला गर्ने यो चाहिँ घरको प्रवेशद्वार सजाउनु भएको रहेछ निकै यहाँ चाहिँ शुभ विवाहको पोस्टर पनि लगाउनु भएको छ अति नै राम्रो सुन्दरता बनाउनु भएको छ गेट पनि यता बेहुलाको जेठी भाउजू जाँदै हुनुहुन्छ एकदमै दुलालाई चाहिँ एकदम स्वागत गर्ने यहाँ चाहिँ प्रक्रिया भइरहेको छ एकदमै चाहिँ नेपाली संस्कार नेपाली रीतिरिवाजमा लिन आउनु भएको छ र अभी तो मैंने महंगाई कहा है अभी तो आउनुहोस् के होला दाइ आज चाहिँ हाम्रो यहाँको रीतिरिवाज के छ उहाँहरूको हाम्रो अब यहाँको लोकल हिसाबले चाहिँ अब विवाह सम्पन्न गर्ने चाहिँ अब प्रोग्राम राखिएको छ हाम्रो भाइको विवाह अब जन्किया छ हेर्दै जाम अब मण्डपमा के हुन्छ कस्तो हुन्छ के माग गर्नुहुन्छ के चाहिँ के पुरा गर्नुपर्ने हैन त्यो चाहिँ अब रेडी हामी रेडी भन्नुस् दाइ स्वागत प्रक्रिया अझै भइरहेको छ अझै जन्ती भनेको त यस्तो हो नि त जन्ती हो जन्ती वेलकम भाइ वेलकम भाइ वेलकम भाइ मिलाइनी त गर्नु भाइ हानी नाच्यौ न भाइ हानी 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 रातो नाच्नु हाम्रो चिफ गेस्ट कता गयो यार देउलाई चिफ गेस्ट ओ दुला भाइ सोल्टी धेरै सोल्टी गम भाइ
मामाको बिहे हो ल मामाको बिहे तीन बारी कर भूमि नमो ऐसे हाथ लगाने धरती से ओम देवी आसनम ओम पृथ्वी नमो नमः। पानी ले लो दोनों चम्मच में। ओम हरि ओम तुषार कला पकड़ के इसी आदेश्वरी टीका पूजा के आपको उठा के दे दो। ओम नहीं तू ना इधर ओम विष्णु नीचे तीन बार करो उठा दो। यही चल रहा पंछी यही चल रहा नहीं तू ना इधर तीन बार मिलू एक तीन बार इसको दे दो उठा के नहीं ये ले दूध है थोड़ा सा चम्मच में ये जो फूल चावल है इसमें उठा के देखिए ऊपर रखो। आज बजे तीन बार ये दे दो। आज बजे उठा के दो। आज बजे हम बराज हम पीने को देते पानी आज तीन बार ये दे दो उठा के विष्णु प्रतिष्ठा तीन बार दोनों आपने ऐसे याद करो कोई है ना जो पसंद किया कोई है ना कोई देख लो चेक कर लो ढंग से ऐसे लगाओ मुंह का स्पर्श कर लो नाक का स्पर्श कर लो एक चल रही है सांसें आंखों का स्पर्श कर लो अक्षरों में चक्षुरस्तु आंख देख लो कोई काना कोना तो नहीं है कान का स्पर्श कर लो सुनाई देता है ठीक है बाहों का यहाँ पर स्पर्श कर लो यहाँ देखो चलने फिरने में ठीक है ना टांगे कोई कमी तो नहीं है ठीक है बैठ जाओ यशु ये कि तूने ना वाला चावल चेक करना पड़ता है ना अब लगा को तो इसका अभी नहीं बाद में पड़ेगी तो हाँ अभी रुक जाओ जब जरूरत पड़ेगी तो चावल फूल चढ़ा दिए नमस्कार कर लेना बैठ जाओ आप चौकड़ी मार के अपना ये दुपट्टा भी दे दो आप तो बोले ला सका बस मेरा कैश वाली रखना है ना क्या साहब हेलो क्या साहब अच्छा
कहाँ गया आप थोड़ा आगे आगे हो जाओ तुम खड़े या मामा है मामा या लड़की का मामा या भाई थोड़ा ऐसे ऐसे हो जाओ थोड़ा बाहर हो जाओ लकड़ से बाहर यही आदड़ा लौटा ना आप जब खाली हो तो बोले आप पानी ले लो हाथ में पूछा पकड़ो दोनों लगा दो आप ये भी आता है ओम हरि ओम श्री श्री रागर में जब बस हो गए अपना गोत्र क्या बताया था आपने क्वेश्चन क्या अपना नाम लेना पत्नी को अहम आप उठ जाओ काम सकते हैं प्राप्त हो गया ये रखो से बाद में लगेगा फिर ना रख दो ऐसे ही आप दो निकाल दो ऐसे बैठो तो बैठो डाल दो ना आप कन्यादान तो हो गया अपने गला में बोल दो कन्यादान हो गया और और वो बात नहीं होगा लेना है ना चलो फिर वो बात बैठो अभी फिर 2-3 लगा के रखो बस ठीक है फिर ठीक है तब फिर भी ऐसे 2-3 में रहो कपड़ा कुपड़ा तो मिला है लड़की को आप ये अभी मामा लड़की का मामा मौसम मामा बनिन्छ चल क्या करना है चावल फूल फेंक दो ओम चतुर्वेद वेदिकाय नमो नमः यहाँ छोड़ दो पानी के छींटे भी चारों कोनों में दे दो ओम हरि ओम इसको रख दो नीचे पानी ले लो चम्मच में ओम हरि ओम त्रिवेदी नाम प्रजापति ले लो ये फिर से ले लो फिर से वैसा ही करना आपने ओम भू स्वाहा ओम यहाँ छोड़ दो ओम भूवा स्वाहा बस छोड़ दो उठा दो अब इसको ऐसे छोड़ा के लाल को पानी ले लो आप ले लो आप आ जाओ इस तरह टीका लगा दो
गुहार नबुझ है यही पाना है लाड़े पाना है इसमें से 4 हिस्से कर देना उसमें से पहले हिस्से के थोड़ा सा रख दो इनके लड़की के हाथ के ऊपर ओम मार्यमण्यम देवम कन्या मग्निवशा सोनम मर्यलेव केतु महापते स्वाहा तो लड़की के हाथ में बगे राख्ने के ठंडा आप दोनों आगे पाँव के पास चला दो हाँ धूप रख दो नीचे पाँव के आगे चला दो माथा टेक लो इनके पास छोड़ना नहीं सोच रही हो वैसे मत दो बोलो ना अच्छा कर लो 3 बार लगाना है अपने यहाँ से लेकर यहाँ पीछे तक डालना है ओम शिवंगले देवा पूरी मां बशेम शादा बशेम गौरी लाल शुभनाथ बाल से हेलो अंकल किन अंकल खाने एउटा सुन्न सब पहिल्यै हिल्टपमा जा भन्नु हिल्टपमा जाने हो त्यहाँ मतलब कि एकजना चाहिँ मतलब जुन के छ अरे त्यहाँ नि होटेल त्यहाँ झार्ने हो अनि त्यहाँ उनको साथीहरू त्यहाँ छन् होइन त्यो साथीसँग खानाको बारेमा खाना खानु पीछे देख के चलिए वो मौसम उसके भाव चना चाहिए ना ये सुरक्षा ने हैंड वॉश कर लिए साबुन वो साबुन वेरी मैं खाए से नहीं प्रबंध करनी था हां प्रबंध करनी था मैंने कहा था क्या छिटो ना को चलाओ खाना हाथ का तो भाई ना शल्ली डाणी पे क्या याद है बाकी नहीं सीता तो इनके शल्ली डाणी वाला पकाया तीन बारी हुई बेहुलीले चाहिँ बेहुलीको भाइले बाहिर दुलक मामा कहाँ आउला चाहिँ
अब पुल्का जाने रमाइलो गर्ने Ando भाइ छिटो गर छिटो गर नाच्न गाउन पहिलोमा जहिले नि पहिलोमा जहिले नि दोस्रो भएको छैन म कहिले नि बजाऊ पञ्चे बाजा